भरतवंशीहरूमा सामर्थ्यका आधारमा राज्य प्राप्त गर्ने पद्धति स्वयं भरत महाराजकै समयबाट बसेको थियो। अनि पाण्डुपुत्र पाण्डवका सन्तानहरू, धृतराष्ट्रका सन्तानहरू, पाण्डव धृतराष्ट्र यी तीन भाइ संजय सहित जो व्यासद्वारा नियोग पद्धतिद्वारा जन्मेका सन्तानहरू, जन्मैले अन्धो धृतराष्ट्र जो पद प्रतिष्ठा बाहिरी आँखा त जन्मैले अन्धो छँदै थियो, भित्र हृदयको आँखो पनि पद प्रतिष्ठाको लोभ लालसाले सन्तानप्रतिको आसक्तिले मोहले गर्दा बन्द भएको, भित्र बाहिर दुवैतिरबाट अन्ध भएको धृत राष्ट्र, जसले राष्ट्र राज्य प्राप्तिका लागि जस्तो सुकै दुष्कर्म पनि गर्न पछाडि हट्दैन, त्यसको नाम धृतराष्ट्र। अहिले सारा पृथ्वी धृतराष्ट्रहरूले भरिरहेछ र धृतराष्ट्र अन्धो भएर जन्मनुमा पनि पूर्व जन्मदेखिको संस्कार स्वीकृति छ। धृतराष्ट्र 50 जन्म अगाडिको विषय, 50औं जन्म अगाडि शिकारी व्याधा थियो, जसले चराको गुणमा भएका 50वटा अन्डा झिक्दै भुइँमा फाल्दै गरेर फुटाएको थियो। 100वटा अन्डाहरू झिक्दै फाल्दै बडो गजब छ संसार। मैले यहाँ अहिले धृतराष्ट्रले चराका 100वटा अन्डा टिप्दै भुइँमा फाल्दै फुटाउँदै टिप्दै भुइँमा फाल्दै फुटाउँदै गर्यो, त्यसका भित्र ती चराका बिचारा बच्चाहरू जन्मन नपाउँदै मरे भन्दै गर्दाखेरि हामीलाई हृदयमा कत्रो द्रवित भएर आउँछ। फेरि हाम्रो हृदय उस्तै परेदेखि कुखुराको अन्डा खाँदै हामी गर्छौँ, सबै कुरा अरूलाई परेको हामीलाई बडो नरमाइलो लाग्छ कि अरूले गरेको त्यस्तो फटाइ पनि गर्ने हो। त्यो धृतराष्ट्रले बिचारा चराका अन्डा फुटाएर फाल्दैन हो भन्ने लाग्छ, आफूले खानी हो भनेर कहिले प्रश्न आउँदैन आफूमाथि। र धृतराष्ट्रले ती 100वटा चराका अन्डाहरू फुटाउँदै फाल्दै र जब रात्रिकाल सायंकालमा चराको गुणमा त्यो चरा फर्की आएर हेर्दाखेरि आफ्ना अन्डाहरू, आफ्ना ती बचेराहरू नकोरिएलिएका बचेराहरू छैनन्। बडो द्रवित भयो हृदय, रुन लागि, रुँदै गर्दाखेरि त्यो क्रन्दन त्यो रोदनका कारण आँखा अन्धो भए ती चराको। र 50औं वर्षसम्म गरेको पुण्यका प्रभावले 50औं वर्ष पछाडि धृतराष्ट्रमा 100 भाइ सन्तान जन्माउने, 100 भाइ छोरा जन्माउने पुण्य प्राप्त भयो। पुण्यको प्रभावले गर्दाखेरि यसपटक त्यो चरा आफ्ना सन्तानको विरहमा अन्धी भएका कारण अन्धो भएर जन्मियो र 100 भाइ छोराहरू पनि भए। र जसरी पूर्व जन्ममा आफ्ना हातबाट त्यो धृतराष्ट्रले 100वटा चराका अन्डाहरू फुटाएको थियो नि, त्यसै गरी त्यसले पनि पुत्र वियोग सहन गर्नु पर्यो, सन्तान वियोग सहन गर्नु पर्यो। आफ्नै आफूले सुन्दै जान्दै देख्दै बुझ्दै 100 भाइ सन्तान गुमाउनु पर्यो। कर्मको प्रारब्धको फल हो त्यो धृतराष्ट्रका 100 भाइ छोराहरू जो अधर्मका पक्षमा थिए, एकदम बालक कालदेखि नै पाण्डु, धृतराष्ट्र र सञ्जय, यी मध्येबाट सञ्जय बडो बुद्धिमान, तीक्ष्ण बुद्धिका, धृतराष्ट्र अन्धो भएका कारण राज्य सम्हाल्न अयोग्य, पाण्डुलाई राजा बनाइयो
र राजाको प्रमुख सल्लाहकार सञ्जय भाइ र सञ्जय होइन विदुर भाइ, जो विदुर मुख्यमन्त्रीका रूपमा सरसल्लाह दिन्थे। पाण्डुले राज्य गरेका थिए। सधैँ नै धृतराष्ट्रलाई आफूले राज्य नपाएको हृदयमा बडो चोट थियो, बडो पीडा थियो। स्वभावतः आफू ज्येष्ठ भएको, आफू सबैभन्दा जेठो राज्य स्वाभाविक रूपमा आफूले पाउनुपर्ने, तर आँखा नदेख्ने भएका कारण भाइको हातमा त्यो शासन सत्ता जाँदाखेरि धृतराष्ट्रलाई भित्र, बाहिर देखाउन त देखाएन तर भित्र बडो पीडा थियो। जब ऋषिहरूको श्रापले गर्दा पाण्डवले राजकाज त्यागेर वनवासको निर्णय गरे, तब धृतराष्ट्रले पाण्डुको धरोहरको रूपमा सिंहासन शासन सत्ता चलाउन लाग्यो। र अब त्यो शासन सत्ता सम्हाल्दै गर्दाखेरि त्यो श्रीपेज फुकालेर, त्यो मुकुट फुकालेर अब फेरि पाण्डुका छोराहरू युधिष्ठिरको शिरमा त्यो मुकुट राख्ने इच्छा फिटिक्कै थिएन। यता आफ्नै छोरालाई राजा बनाउनु पर्यो, आफ्नै छोरालाई राज्य सुम्पनु पर्यो, यस्तो इच्छा धृतराष्ट्रमा स्वाभाविक रूपमा मान्छेको त्यो स्वभाव हो। कुनै दिन पनि ती पञ्च पाण्डवहरूले ती मध्येबाट पनि विशेषतः अजात शत्रु युधिष्ठिरले, जसको जन्मैदेखि जसको कहिल्यै शत्रु भएन, अजात शत्रु युधिष्ठिर, तर मैले कसैलाई शत्रु नमानेर कहाँ भयो र? बिचारा युधिष्ठिरलाई पनि शत्रु मान्नेको कमी कहाँ थियो? दुर्योधन युधिष्ठिरलाई शत्रु देख्थ्यो। अजात शत्रु युधिष्ठिर, जसले कहिल्यै पनि आफ्ना पिताभन्दा किञ्चित मात्र पनि कम सम्मान दिएनन् धृतराष्ट्रलाई, त्यो धृतराष्ट्र जसलाई हर हमेशा युधिष्ठिरले पिता समान मान्थे, उसले युधिष्ठिरलाई कहिले पनि पुत्र समान मान्दैन थियो। किनभने प्रसङ्ग, पहिलो प्रश्न भगवत गीतामा एउटै मात्र श्लोक बोलेको छ धृतराष्ट्रले, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयोत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। मामका मेरा सन्तानहरू, पाण्डवका सन्तानहरू, त्यो त एउटै वंशका हुन्, आफ्नै सन्तान हुन्। युधिष्ठिरले कुनै दिन पनि मेरा पिता भन्दाखेरि धृतराष्ट्रलाई नै सम्झन्थे। पिता त तिनै हुन्, तर धृतराष्ट्रले मेरा र अन्य, यो म र मेरो जुन भाव छ, यो भावको प्रतिफल नै महाभारतको युद्ध हो। म, मेरो अनि पराई जुन भाव छ, यो भाव नै महाभारतको जड हो। मामका र पाण्डवा जुन पद प्रयोग भयो, जुन भाव धृतराष्ट्रको हृदयमा थियो, त्यो मामका र त्यो पाण्डवाको प्रतिफल नै महाभारतको युद्ध हो। र त्यही महाभारतको युद्ध सुरु हुनुभन्दा अगाडि भगवान कृष्णले भगवत गीता अर्जुनलाई सुनाउनुहुन्छ। किनभने दोधारमा थिए, विषादमा थिए, संशयमा थिए अर्जुन। र जीवनमा वास्तवमा आवश्यक कसलाई छ गीता? गीता कसले श्रवण गर्नुपर्छ? गीता कसले सुन्ने, कसले नसुन्ने? हाम्रो त समाजमा बडो गजबको सिद्धान्त प्रचलित छ, गीता पढ्नुहुन्न बोलाउँछन् रे भनेर। अहिलेको जो समाज छ, यो समाजमा सत्मार्गमा हिँड्नु त बौलाउनु नै त हो। साँझ परे पछाडि डान्स क्लब र डिस्को धाउनु पर्ने बेलामा मन्दिरमा आरती गर्न लाग्यो भने बौलाउनु त भन्नु पर्यो त्यसलाई। वास्तवमा गीता कसका लागि? गीता पढ्न हुन्न रे, उमेर हुन्न रे, उमेर भएको छैन। कहाँ अहिले गीता पढ्न लाग्यो बौलाउँछस्? हाम्रो समाजमा प्रचलित मान्यता। गीता कसलाई श्रवण गराइयो? युद्धको समयमा
सबै के गर्ने के नगर्ने किम कर्तव्य मूढ भएका अर्जुन, जसले आफ्नो वास्तविक कर्तव्य के हो तय गर्न नसकेका अर्जुन, जो आफैमा गृहस्थ थिए, पाँचवटी श्रीमतीका धनी थिए, जसका नाम धनञ्जय, अर्थात् जसले संसारका सबै प्रकारका धनहरूमाथि विजय प्राप्त गरेर आफ्नो राज्य सञ्चालन गरेका थिए, तिनको नाम धनञ्जय, जसले कुनै पनि प्रकारको धनको विजय गर्न बाँकी थिएन, जो गृहस्थ थिए, एउटा घरवाला गृहस्थ होइन कि पाँच घर गरेका गृहस्थ, पाँचवटी त श्रीमती थिए। युद्धको समयमा शङ्ख घोष भइसक्यो, शङ्ख बजाइसके पछाडि अर्जुनलाई याद आउँछ कि कोसँग युद्ध गर्नुपर्छ हेरौँ न। जब हेरे शङ्ख बजाउनु भनेको त्यो आक्रमण गर्ने आदेश प्राप्त भइसक्नु हो। अब कसैले कसैमाथि पनि आक्रमण गर्ने अधिकार प्राप्त गर्छन्। त्यस्तो समयमा, त्यस्तो परिस्थितिमा ती धनञ्जय अर्जुनलाई सुनाइएको ग्रन्थ हो श्रीमद् भागवत गीता। अर्थात् हामी सबै परिस्थिति त बिल्कुल त्यही परिस्थितिमा छौँ। हामी पनि किम कर्तव्य मूढ छौँ, के गर्ने कसरी गर्ने सधैँ सोचमग्न हुन्छौँ, एकै निर्णय गर्न सकेका हुन्। मान्ने नमान्ने आफ्नो ठाउँमा छ, तर सबै के गर्ने कसरी गर्ने भन्नेमा सधैँ नै हुन्छौँ। अर्थात् त्यो विषमताको परिस्थितिमा हामी सधैँ नै हुन्छौँ। महाभारत के को उपज हो? अघि नै मैले भने मामका पाण्डव, अर्थात् म मेरो र पराई यो जुन भेद छ, आफ्नो र पराया भन्ने भेद बुद्धि जुन छ, त्यसको उपज महाभारत हो। यो बुद्धि हामीमा जबसम्म छ, हामी गीताका अधिकारी हौँ। गीता हामीले श्रवण गर्नै पर्छ, किनभने अन्यथा कुन पक्षमा लागेर लड्ने भन्ने निर्णय गर्न सक्दैनौँ। हामीले कसरी लड्ने भन्ने निर्णय गर्न सक्दैनौँ, किन लड्ने भन्ने निर्णय गर्न सक्दैनौँ। संसारमा जति पनि व्यथिति छन्, अधर्म छ, यो म र मेरो भन्ने भावबाट पैदा हुन्छ। र सारा महाभारतको युद्ध यो मामका अर्थात् मेरा र पाण्डवा अर्थात् ती पराई भन्ने जुन धृतराष्ट्रको त्यो दुर्बुद्धि थियो, त्यो बुद्धिको उपज महाभारत हो। र त्यो बुद्धिमाथि विजय प्राप्त गर्नु महाभारतको अन्तिम विजय हो। अर्थात् धर्ममा स्थित हुनु, यो मेरो र पराई भन्ने भावबाट उपरत भएर माथि उठेर धर्ममा स्थापित हुनु महाभारतको सार हो। शास्त्रमा कतै पनि जति पनि समस्याहरू हामीले देख्छौँ, जति पनि ठाउँमा युद्ध आदिका विषयहरू प्रसङ्गहरू श्रवण गर्न पाउँछौँ, सबै ठाउँमा म र मेरो अनि यी पराय अरूको भन्ने भावले नै काम गरेको हुन्छ। र यो बडो गजबको भाव छ। हामीले देख्न सक्छौँ मेरा र पराई भन्ने कुरा जन्मैदेखि लिएर कसैले पनि आएका हुन्। पछि हामी इन्द्रियको अधीनमा परेर, मनको अधीनमा परेर, मनको स्वीकार्ने वा नकार्ने जो भाव छ, त्यो भावका वशमा परेर विवेकको प्रयोग नगर्नाले, शास्त्र निर्देशित मार्गमा नचल्नाले यो म र मेरो अनि यी पराई, यी मेरा, यी अरूका भन्ने भाव उत्पन्न हुने। जन्मले नै आफ्ना हुने हो भनेदेखि त सबैभन्दा नजिकका आफ्ना त ती पाण्डव र कौरव नै हुनुपर्ने हो नि। तर सबैभन्दा ठुलो युद्ध पनि तिनीहरू बिचमै भयो। र आजका मितिमा हेर्दा पनि सबैभन्दा ज्यादा युद्ध सबैभन्दा ज्यादा मुद्दा मामिला झै झगडा दाजुभाइकै बिचमा हुन्छन्। जन्मले नै आफ्ना हुने भएदेखि त सँगै जन्मेर आएका दाजुभाइ पो आफ्ना हुनुपर्ने थियो, हुँदैनन्। यहाँ महाभारतमा पनि भएनन्। महाभारतमा युद्ध भयो राज्यकै अंशबण्डालाई लिएर, हाम्रा सानसाना खेतबारीका अंशबण्डालाई लिएर हुन्छन्। के हो त, आखिर हुन त त्यही नै हो, झगडै हो, जमिनकै लागि झगडा हो। र त्यो जुन जमिन हामी आफ्नो भन्छौँ, तर त्यही जमिनले त्यस्ता आफ्ना भन्ने कतिलाई खायो हिसाब छैन।
आफ्नो मेरो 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 भन्दा भन्दै जमिन जहाँको त्यही रहन्छ, हामी कता पुग्छौँ, हाम्रो अस्तित्व के हुन्छ निश्चित छैन। महाभारतको युद्ध पनि त्यही जमिनका लागि जस्तो देखिन्छ, तर वास्तवमा भगवान कृष्णको इच्छा अनुसार धर्म स्थापनार्थ भएको युद्ध हो। जो कौरवहरू अधर्मको पक्षमा, कसरी अधर्मको पक्षमा, हामी भगवत गीताको विषयमा प्रवेश गर्दै गर्दा एकदम छोटकरीमा यसको भूमिका किन भगवत गीता लाक्षागृहमा अन्यायपूर्वक पाण्डवहरूलाई जलाउने, ती 5 पाण्डवहरूलाई तिनकी माता सहित जलाउने जुन दुष्प्रयास भयो, त्यो दुष्प्रयासको फलस्वरूप, त्यो दुष्प्रयासमा सायद पाण्डवहरू मरे क्या र, यस्तो विचार गरेर खुसी भएर धृतराष्ट्रले आफ्नो छोरालाई युवराज घोषणा गर्यो। पहिले त सबै त्यहाँ जति पनि भारदारहरू छन्, भीष्म पितामह, द्रोणाचार्य आदि गुरुजनहरूको इच्छा अनुसार युधिष्ठिरलाई युवराज घोषणा गरिएको थियो। तर युवराज आदि पञ्च पाण्डवलाई नै लाक्षागृहमा जलाएर मार्ने योजना, तत्पश्चात दुर्योधनलाई राजा घोषणा गर्ने, युवराज घोषणा गर्ने जुन योजना भयो, सोही योजना अनुसार सायद पञ्च पाण्डवहरू मरे होलान्, यस्तो विचार गरेर धृतराष्ट्रले आफ्नो छोरो दुर्योधनलाई राजा घोषणा गर्यो। युवराज घोषणा गर्यो। युवराज घोषणा गरे पश्चात पाण्डवहरू त मरेका छैनन् नि, पाण्डवहरू जिउँदैछन्, त्यत्रो लगेर आगो लगाइयो, त्यो सारा भवन नै लाहाको बनाएर अनि त्यस पछाडि आगो लगाइयो, तै पनि जिउँदो निस्के। राखे कृष्ण मारेको, यदि भगवानले नै राख्न चाहनुभयो भने कसको के हिम्मत मार, कसको के आँट, र जिउँदै निस्किए। त्यस पछाडि त्यो राज्यलाई भागबण्डा गरियो। 2टा राज्य, बन्जर भूमि जहाँ ढुङ्गा र बालुवा बाहेक केही अरू छँदै थिएन, त्यस्तो भूमि कसलाई दियो? धृतराष्ट्रले आफ्ना छोरा दुर्योधनलाई भइराखेको भरिभराउ राज्य हस्तिनापुर दियो। अनि युधिष्ठिरलाई खाण्डप्रस्थ, जो केवल पत्थर, जहाँ केही अन्न उब्जाउ हुँदैन, जहाँ केही पनि छैन, बिल्कुल मरुभूमि समान स्थान, जो स्वाभाविक रूपमा राज्यको हकदार हो, उसलाई त्यस्तो खाण्डप्रस्थ प्रदान गरे। र खाण्डप्रस्थ जसलाई भगवान कृष्णको सहायताले पञ्च पाण्डवले इन्द्रप्रस्थमा परिणत गरे, साक्षात् इन्द्रको त्यो स्वर्ग लोक भन्दा पनि विशेषमय नाम गरेको, जो दैत्यहरूको विशेष आर्किटेक्ट, इन्जिनियर, विज्ञ, देवताहरूका इन्जिनियर विश्वकर्मा, दैत्य दानवहरूका जो इन्जिनियर छन्, मय नाम गरेका दैत्य, जो आफैमा कसैका पनि पक्षमा कहिल्यै छैनन्, भगवानले जसो जसो लगाउनुहुन्छ त्यसै त्यसै कार्य गर्छन्, उनलाई न देवतासँग लेनदेन छ, न दैत्यसँग लेनदेन छ। पाण्डवहरूको भवन निर्माण गरे, राज्य बसाए, र त्यहाँ राजस्व यज्ञ हुँदाखेरिको वैभवले गर्दाखेरि त्यो वैभव देखेर आरिसे स्वभावको जो दुर्योधन छ, डाहा आरिस, त्यो वैभव हत्याउनका लागि भनेर समस्त पाण्डवहरूलाई हस्तिनापुरमा जुवा खेल्न बोलायो। जुवामा अनेक प्रकारका छलछाम गरे। जुवाको त्यो जो पासा छ, विशेष प्रकारको पासा थियो, एकदम सानै अवस्थामा जब युधिष्ठिरहरू द्रोण आदिले पढाउँदै गर्दाखेरि गुरुकुलमा
युधिष्ठिर दुर्योधन आदि एकदम बालकै थिए। त्यतिखेरदेखि नै यिनीहरूको एकदम झै झगडा पाण्डव र कौरव बीच बच्चै बेलादेखिको झै झगडा। किनभने जन्माइएकै त्यो यो जति पनि नियोग पद्धतिबाट जन्मेका भएका कारण पञ्चपाण्डवहरू बिचारा कुन्ती गर्भिणी नै थिएनन्। 81 खबर आउँछ कि उहाँ जङ्गलमा कुरुवंशीहरूका उत्तराधिकारी जन्मिए रे भनेर। गान्धारीलाई असह्य पीडा भयो। ल म उहिलेदेखि गर्भिणी छु, मेरा सन्तान जन्मेका छैनन्, उहाँ जङ्गलमा जन्मिसके अरे। त्यस्तो पनि हुन्छ। यी पञ्चपाण्डवहरू वास्तवमा देवताका अंश हुन्। धर्मराजका अंश धर्मराज युधिष्ठिर, वायुका अंश भीम, इन्द्रका अंश अर्जुन र अश्विनी कुमारका अंश नकुल र सहदेव। अनि गान्धारीलाई ओहो, अब यदि वनमा जङ्गलमा ती पाण्डुका सन्तान जन्मिसके भने त राज्यका स्वाभाविक अधिकारी तिनी नै हुने भए, हेर मेरो भाग्य भनेर पेटमा मुक्काले आफ्नो गर्भलाई धिक्कारेर हिर्काउँदाखेरि जो मासुको पिण्ड, मांसम पिण्ड भनेर बताइएको छ महाभारतमा, केवल मासुको पिण्ड मात्र जन्मियो, जसलाई व्यासले त्यसमा रहेका 101वटा जीवित चमस, अहिलेको भाषामा भन्नुपर्दा लिभिङ सेलहरू त्यसमा थिए, तिनलाई घृत कुम्भमा राखेर अनि हुर्काका बडाका 100 भाइ कौरवहरू हुन्। कहिलेकाहीँ मान्छेले प्रश्न सोध्छन् 100 जना जन्माउनका लागि फ्याक्ट्री हुन् उत्पादन गर्ने। अनि फेरि 100 जना जन्मिँदा त जेठो दाई चाहिँ 100 वर्षको हुँदा कान्छो भर्खर चाहिँ दुध खाने बालक हुनुपर्ने। सबै एकै समानका कसरी भए? हुन्छ नि, स्वाभाविक रूपमा 100 भाइ सन्तान कसैका भयो भने जेठोदेखि कान्छोसम्म त 100 वर्षको फरक हुने भयो नि। जेठो छोरो जिजुबुवा हुँदा कान्छो छोरो चाहिँ भर्खर दुधे बालक हुनुपर्ने होइन। सबै 100वटै चाहिँ बराबरका थिए। अचम्मको कुरो हो। वास्तवमा गर्भबाट जन्म दिएका होइनन् 100वटालाई। एउटै जो मासुको पिण्ड गर्भमा गान्धारीले पेटमा हिर्काउँदाखेरि जो मांस पिण्ड, मासुको जो पिण्ड जन्मियो, त्यसबाट जीवित जो चमस भनेर शास्त्रमा बताइएको छ, जसलाई अहिले हामीले सेल भन्छौँ, कोष, ती जीवित कोषहरू मध्येबाट अहिलेको जुन हाम्रो क्लोनिङ पद्धति छ, त्यही पद्धतिबाट जन्मेका हुन् 100 भाइ नै। त्यही भएर एकदम आइडेन्टिकल, समान थिए। बुद्धि, स्वभाव सबै समान थियो। र ती 100 भाइहरूलाई केमा? घृत कुम्भम। घृत भने घिउ मात्र होइन, घृत भनेको पोषण, अनेक प्रकारका पोषणले युक्त त्यो कुम्भमा, भाँडोमा राखेर जो हुर्काइयो, अहिले टेस्ट ट्युब भन्छौँ नि हामी, टेस्ट ट्युब, त्यो त्यतिखेरको टेस्ट ट्युब हो घृत कुम्भ भनेको। त्यसमा हुर्काइएका कारण ती एउटै उमेर समूहका भएका। स्वाभाविक रूपमा यता युधिष्ठिरहरू अलि जेठा भइसके, जन्मेर ठुला भइसके। उता बिचारा भाँडोमा राखेर वेदव्यासले, व्यासदेवले हुर्काउँदैछन्, बढाउँदैछन् तिनलाई। कमसेकम त्यो टेस्ट ट्युबबाट निकाल्न हुने उमेरको बनाएर निकाल्नु पर्यो नि। र बच्चै बेलादेखि बडो यी कौरव र पाण्डव बीच, पाण्डुपुत्र र धृतराष्ट्र पुत्र बीच वैमनस्यता के कारणले त? पिताका कारणले। सधैँ के भन्ने त, त्यो धृतराष्ट्रले छोराहरूलाई 2 महिना अगाडि जन्मे भए राजा 29, अभागी, दुर्भागी, सधैँ कोस्थ्यो। त्यो आफू राजा हुन नपाएको सारा रिस छोरालाई निकाल्थ्यो। हुन्छ नि, अभिभावकले जबरजस्ती सन्तानमाथि केही थोपर्न खोज्दाखेरि उनी हुन् कि दुर्योधन। अभिभावकले सन्तानलाई धर्म सिकाए, युधिष्ठिर हुन्छन्। जबरजस्ती आफ्ना इच्छा आकांक्षाहरू लाद्न खोजे, दुर्योधन हुन्छन्। जुन अहिले समाजमा देखिरहेछ, वृद्ध आश्रम बढ्नुलाई आजकल हामी विकास भन्न लागेका छौँ, खासमा त्यो विनाश हो।
यो वृद्धाश्रम बढ्नु यो स्थानीय निकायहरूका जुन वर्षभरिका कार्य विवरण हुन्छ नि, प्रगति विवरण, वर्षको अन्तिममा सुनाउँदाखेरि वृद्धाश्रम बनायौँ भनेर बडो गर्वका साथ घोषणा गर्छन् विकास गऱ्यौँ भनेर। त्यो त विनाश भएको नि, खासमा संस्कार संस्कृति विनाश भएको। वृद्धाश्रम बन्नु भनेको सन्तानहरू चाहिँ सबै दुर्योधन हुँदै जानु भन्न खोजेको, सबै बिण हुँदै जानु, सबै धुन्धुकारी हुँदै जानु भन्न खोजेको हो। मातापिता आश्रममा बस्न जानुपर्ने अवस्था आउनु भनेको त सन्तान धुन्धुकारी जस्ता, बिण जस्ता, दुर्योधन जस्ता हुनु भनेको हो नि त। यदि सन्तान गोकर्ण जस्ता, सन्तान चाहिँ युधिष्ठिर जस्ता हुने हो भनेदेखि त वृद्धाश्रम खोल्नु पर्दैन थियो नि। र जब मातापिताले सन्तानमाथि आफ्ना इच्छा आकाङ्क्षाहरू जबरजस्ती लाद्न लाग्छन्, दुर्योधनलाई त्यही नै भयो। बार बार भनेको छ, ए अभागी, ए दुर्भागी, राजा हुन्थिस्, भई नहुनी भइस्। अनि त्यसलाई हो न हो यी युधिष्ठिरहरू अगाडि जन्मेका कारण म राजा हुन पाइनँ भन्ने भान पर्थ्यो। बार बार सुनाउँथ्यो, म अन्धो भएर जन्मेका कारण, म पहिल्यै जन्मिँदै पनि अन्धो भएका कारण पनि राज्य खोसेर स्वाभाविक रूपमा कसलाई दिए? पाण्डुलाई दिए। अब आखिर जन्मका आधारमा दिँदा पनि पाण्डुको छोराले पाउने भयो राज्य, मेरो छोराले त अझ पनि पाउने भएन। म र मेरो अनि पराई, आफ्ना र पराई बिचको द्वन्द्व। त्यत्रो महाभारतको युद्ध मच्चिसकेर पनि बिचारा युधिष्ठिरले त्यो धृतराष्ट्रलाई पिता समान नै सम्मान गरेर राखेका थिए। जब त्यो दरबार छोडेर वनमा गयो, सबभन्दा पीडा विचार युधिष्ठिरलाई भएको थियो कि मेरा माता पिता कहाँ गए होलान् भनेर। युधिष्ठिरले त्यसरी माता पिताका रूपमा देख्थे, उसले कहिल्यै आफ्ना देखेन। र बच्चा बेलामा जब सानसानै थिए, त्यो आरिस, त्यो डाहा, त्यो ईर्ष्या बढ्दै गए पछाडि अनि झैझगडा पर्दाखेरि पनि त्यो दुर्योधनले ती पञ्चपाण्डवलाई के भन्थ्यो त भन्दा, तिमीहरू वनबाट आएका वास्तवमा कुरुवंशी हौ कि होइनौ पनि केही प्रमाण छैन। तिमीहरू कुरुवंशी हौ भन्ने पनि कुनै प्रकारको प्रमाण छैन, जङ्गलीहरू हौ तिमीहरू। बाँकी चार भाइले त सहजतापूर्वक यो कुरालाई पचाइदिन्थे। भीम, भगवान्ले बल पनि बुद्धि पनि दुइटै एउटालाई दिन कन्जुसाइ गर्नुहुन्छ कि बिचारा त्यो भीमलाई बुद्धिको चाहिँ अलिक कमी थियो जस्तो। यस्ता कुरा पचाउनै सक्दैन थियो, बल आउँदै थियो, गर बजाइदिइहालौँ कि हुन्थ्यो उनलाई। समाजमा पनि देख्छौँ नि, अलिक बल भएकाहरूलाई विवेचना गर्नुपर्छ, विवेक लगाउनुपर्छ भन्ने नै आउँदैन। पहिला हातमुखका चलाउँछन्, लात चलाउँछन्, त्यस पछाडि एकछिन पछाडि सोध्छन् त्यसो त नगरे भए हुन्थ्यो भनेर। र भीमलाई असह्य हुन्थ्यो। एक दिन गए आफ्ना हजुरबुवा भीष्मसँग, सधैँ यसले हामीलाई जङ्गली, तिमीहरूलाई वनबाट ल्याएको, तिमीहरू कुरुवंशी पनि हौ कि होइनौ, तिमीहरू हाम्रै वंशका हो भन्ने प्रमाण के छ भनेर सोध्ने गर्छ, जङ्गली भन्ने गर्छ। अनि अब बच्चा बच्चीको खेलकुदमा भने होला नि, भीष्मले के भनिदिनु भयो, गएर त्यो यदि तिमीहरूलाई जङ्गली, तिमीहरू कुरुवंशी होइनौ, तिमीहरूको वंश नै निश्चित छैन भनेर कथम कदाचित त्यो दुर्योधनले भन्यो भने के गर, त पनि त कादम्ब वृक्ष कि विदुवा कि विदुवाको सन्तान होस् नि भनेर भन भनेर सिकाउनु भयो। भएको के थियो त, बिचारा ती गान्धारीको कुण्डलीमा दोष थियो कि पहिलो पतिको मृत्यु हुन्छ, विधवा जीवन बिताउनुपर्छ, यस्तो कुण्डलीमा दोष थियो। त्यसकारण त्यो दोष निवारणार्थ, त्यो दोष निवारण गरेर भनेर कादमको वृक्षसँग विवाह गरेर त्यो वृक्ष काटेका थिए। त्यो गरेपछि त विवाह गरेपछि पति भए, तिनलाई काटे पछाडि विधुवी भइन्, त्यस पछाडि बल्ल धृतराष्ट्रसँग विवाह भएको। यो परम गोपनीय कुरा थियो, केवल भीष्म पितामह, त्यस पछाडि गान्धारी, अनि शकुनी र गान्धार नरेश, यी 4-5 जनालाई मात्र थाहा थियो। एक दिन झगडामा उसले जङ्गली भन्यो, उसले पनि कादमको विदुयकी सन्तान भन्दै, भीमले पनि। असह्य पीडा भयो बिचारालाई। गरा आमालाई सोध्यो, मलाई यस्तो भन्यो भीमले। गान्धारीले स्वाभाविक रूपमा लिन, ठिकै त हो नि,
भएको घटनालाई जसको हृदयमा ईर्ष्या द्वेष छैन उसलाई यी कुरा सामान्य लाग्छ, तर विचारको हृदयमा यसरी ईर्ष्या र द्वेष छ। त्यो दुर्योधनको यो घटना सुने पछाडि यो हल्ला खल्ला कसरी भयो यो कसलाई थाहा छ भन्दा जो गान्धारमा छन् मेरा आफन्तहरू तिनलाई थाहा छ, घरमा कसैलाई थाहै छैन। बच्चै बेलामा पनि त्यो दुर्बुद्धि कति थियो भने सैनिक लगाएर गान्धारका समस्त ती राजपरिवार बिचारा गान्धारीका पिता गान्धार नरेशदेखि लिएर शकुनीसम्म सबलाई जेलमा हाल्न भ्याए। अनि के गर्थ्यो त तिनीहरूलाई कष्ट दिनका लागि भनेर 100 जनालाई जेलमा थुनेको थियो, केवल 1 जनालाई पुग्ने गरी खानेकुरा दिन्थ्यो। र सबैले निर्णय गरेर शकुनी बडो बाठो छ, चलाक छ, खानेकुरा जति शकुनीलाई खुवाउनुपर्छ ताकि यसले यो बदला लियोस् भविष्यमा हामीलाई अहिले दिएको कष्टको। सबैजना त्यही बन्दीगृहभित्र मरेका हुन्। बिचारा गान्धारीका बुबा त्यो दुर्योधनको मावली हजुरबुवालाई दुर्योधन आफैले बन्दीगृहमा खान नदिकन मारेको। कसैलाई थाहा छैन यो घटना, 100 दिन पछाडि थाहा भयो र गए निकाले। केवल त्यही शकुनी एउटा जिउँदो थियो, बाँकी सबै मरेका थिए। मर्दै गर्दा गान्धार नरेशले उनको शरीरको जो रीढको हड्डी छ त्यो हड्डीबाट यस्तो अस्त्र बनाउनु जसबाट यो दुर्योधनको सारा वंश विनाश होस्। एक त ती गान्धार राज खानदानलाई रिस के थियो भन्दा पाण्डु सुयोग्य वर हुँदा हुँदै हाम्री छोरी अन्धोका लागि माग्न आए भन्ने रिस थियो। त्यही अन्धोका कारण हाम्री छोरीले पनि आँखामा पट्टी बाँधेर बस्नु पर्यो, आजीवन अन्ध हुनु पर्यो भनेर रिस थियो। त्यहाँ माथि तिनकै सन्तानले के गर्यो त लगेर यसरी काल कोठरीमा बन्द गरेर सारा खानदान निमेट बनाइदियो। केवल त्यही एउटा जिउँदो थियो शकुनी। अस्त्र बनाउनु जुन अस्त्रले यिनको सारा खानदान नष्ट गरोस्। जसरी यसले हाम्रो खानदान हाम्रो वंश नष्ट गर्यो यसै गरी यसको वंश निमेट पार्ने नष्ट गर्ने कुनै अस्त्र बनाउनु भनेको बिचारा शकुनीलाई अब आउने अस्त्र शस्त्र भने त्यही जुवा खेल्न आउँथ्यो, रीढको हड्डीले पासा बनाइथ्यो। उसलाई थाहा भयो अस्त्र शस्त्र सबै त्यही थाहा थियो उसलाई। र त्यो पासा अनि जब थाहा भयो निकाले शकुनी एउटा जिउँदो थियो। शकुनीलाई कसरी त्यहाँ बस्ने र कसरी यिनको खानदान निमेट बनाउने यिनलाई सिद्ध्याउने भन्ने मात्र न धुनमा थियो। यसकारण उसले मैले माफ गरिदिएँ, बिचारा बच्चै छ, बालखैमै गरेको गल्ती छोडिदिनुपर्छ, केही हुन्न, यस्तै हो। अब भन्यो ओर्यो फकाइ फुलाइ गर्यो, यसै पनि भान्जा भान्जी मेरो त भान्जो र भान्जोले मारेछन् भने नि के गर्ने भन्यो, फकाइ फुलाइ गर्यो। भित्र हृदयमा के छ त्यो त आफ्नो ठाउँमा छ। त्यही बसेर बिचारा न दिदीको मायाले बस्या हो न भान्जाहरूको मायाले बसेको, एउटै कारण ईर्ष्या र द्वेषका कारण बसेको। ल हेर्नुहोस्, यो दुईटा ईर्ष्या र द्वेष जो जस्तो भावको छ तिनको एउटा पार्टी बन्छ के सधैँ, तिनको एउटा समूह बन्छ। शकुनी पनि ईर्ष्या र द्वेषले त्यो दरबार प्रवेश गरेको। अब यसको त ईर्ष्या र द्वेषको दुर्योधनको के कुरा गर्ने। ईर्ष्या र द्वेषका कारण मावलीको सारा वंश नै निमेट पार्यो, मावली सबै सकायो। र त्यही पासा हातमा समातेर जुवा खोल्न भनेर बोलाए। अब त्यो पासाल त के हुन्छ, जसरी हुन्छ त्यो वंश विनाश हुने उपाय लाग्छ त्यहाँबाट, अरू केही हुन्न। कसले जित्छ कसले हार्छ त्यो सरकारको विषय नै भएन। जसले जित्दा वा हार्दा यो कुरुहरूको वंश निमेट हुन्छ, सकिन्छ, त्यसैले जित्छ त्यसैले हार्छ। र त्यहाँ पासा खेल्न सुरु भयो। स्वाभाविक रूपमा हामी सबैलाई थाहा छँदैछ घटना, सबै थोक हारे। यहाँसम्म कि पत्नी समेत दाउमा लगाएर हारे। अनि त्यो सभामा मासिक धर्मको अवस्थामा रहेकी ती द्रौपदीको कपालमा समातेर घिच्याउँदै तान्दै लिएर आए। वस्त्रहरणको दुष्प्रयास गरे। पहिले त आफ्नै सत्प्रयासले मेरै प्रयासले म आफ्नो इज्जत जोगाउँछु, सबभन्दा पहिले पतिहरूतर्फ हेरिन्, लाचार देखिन्, सबैतिर हेर्न लागिन्। भीष्मदेखि द्रोणसम्म, धृतराष्ट्रसम्म हेरिन्। कुनै उपाय नदेखे पछाडि आफैले जबरजस्ती वस्त्र समातेर रुन लागिन आफ्नो
बचाउ आफै गर्न लागिन्। कुनै उपाय नदेखे पछाडि हे केशव हे गोविन्द भगवानलाई पुकार्न लागिन्, भगवानको स्मरण गर्न लागिन्। स्वयं भगवान द्वारकादेखि त्यहाँ सभामा आएर द्रौपदीको लाज बचाउनु भयो र जब श्राप दिन भनेर तत्पश्चात जब श्राप दिन भनेर द्रौपदी तयार भइन् त्यतिखेर त्यो श्रापदेखि बहुत डराउँथ्यो धृतराष्ट्र। तुरुन्तै सबै थोक फिर्ता गरिदियो। ल सबै थोक फिर्ता गरिदिए भयो, अब श्राप नदेऊ। अनि दुर्योधन के भन्छ, हार्नेहरूले सबै थोक फिर्ता पाउने, हामी जित्नेले के पाउने? एक पटक मात्र जुवा खेलौँ, अब अन्तिम दाउ के? जसले हार्छ त्यो 12 वर्षसम्म वनवास र 1 वर्षको अज्ञातवास जानुपर्छ, राज्य आदि सबै छोडेर, जसले हारे पनि। र पुनः फेरि पनि युधिष्ठिरले जुवा हारे, वनमा जानुपर्ने भयो, अज्ञातवासमा जानुपर्ने भयो। वनवास गरे, अज्ञातवास गरे। तत्पश्चात अब धर्मपूर्वक रीतपूर्वक पाउनुपर्ने राज्य फिर्ता माग्न आउँदाखेरि राज्यको त के कुरा गर्ने, भगवान कृष्ण स्वयं आफै जानुभएको थियो दूत बनेर। पुरै राज्य चाहिएन, केवल 5 वटा गाउँ मात्र देऊ भन्दा 5 वटा गाउँको त के कुरा गर्ने, 5 वटा सियोको टुप्पो अडिने जति ठाउँ पनि दिन्न। त्यति भनिसके पछाडि युद्धको वातावरण बन्यो, युद्धको परिस्थिति बन्यो। अब युद्ध हुने निश्चित भयो र सबैले युद्धको तयारी सुरु गरे। युद्धको तयारी पश्चात सबै युद्धका लागि जम्मा भए। सबै युद्धका लागि भनेर तम तयार भएर जम्मा भएका छन्। धर्मका पक्षमा केवल 7 अक्षौणी सेना हुँदा अधर्मका पक्षमा 11 अक्षौणी सेना छन् र सबै थोक भइसकेर युद्धका लागि आम्ने सामने भएर बसेर शङ्ख घोष समेत भइसके पछाडिको प्रसङ्ग हो श्रीमद् भगवद् गीता, जो आजबाट 9 दिनसम्म हामी श्रवण गर्छौँ कि भगवद् गीतामा भगवानले के विषय स्थापना गर्नुभएको छ, भगवद् गीताले के सम्बन्धमा चर्चा गर्छ, किन भगवद् गीतालाई सर्वग्रन्थ सार भनियो, सर्वशास्त्र सार भनियो र भगवद् गीताले हामीलाई कुन मार्गमा डोर्याउँदैछ।